samacharpati.com सूचना प्रवाह को बलियो आधार। आजको राशिफल आठौं पोखरा महोत्सव 2074 यही पौ 27 गतेदेखि माघ 8 गतेसम्म अमरसिंह उच्च माध्यमिक विद्यालयको विशाल खेल मैदानमा। साथीहरू नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबोट घिमिरे। आज मिति विक्रम सम्बत 2074 साल पौष 20 गते बिहीबार, ईस्वी सम्बत 2018 जनवरी 4 तारिक, नेपाल सम्बत 1138, साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939, मार्ग शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीसँग सहयात्रा गर्नको लागि samacharpati.com युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै कमेन्टकै क्रममा कुन जिल्ला, कुन देश, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। अध्ययन अध्यापनमा अलि बढी समय खर्चिँदा नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। कुनै काम सुरु गर्नुभन्दा पहिला पुरानै कामलाई निरन्तरता दिनुहोला। चाहँदा नचाहँदै घरयासी सुख सुविधाको प्रयोग गर्न नपाउँदा मनमा खिन्नता पैदा हुनेछ। काम बिग्रिने हुँदा राजकीय सम्मान पाउने योग टरेर जानेछ भने राजनीतिमा प्रतिस्पर्धीहरू हावी हुनेछन्। सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। छातीमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो हुनेछ। घर परिवार तथा साथीभाइहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहजको महसुस हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, दाजुभाइ तथा बन्धु बान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुको साथै बिस्तारै नयाँ काम बन्नेछ। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमा राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि, व्यवसायमा लगानी बढाई प्रशस्त आमदानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। पछिसम्म आमदानी हुने व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ भने परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि, व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बनेर जानेछ भने आमदानीमा बढोत्तरीको योग रहेको छ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछि छाडेर अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिलाउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि, पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिन सक्छ, ध्यान दिनुहोला। काम तथा अध्ययनको सिलसिलामा विदेश यात्राको गतिलो सम्भावना रहेको छ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूका लागि समय फलदायी रहेको छ। परिवार तथा आफन्तसँग भेटघाटका क्रममा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्छ। कुनै पनि आर्थिक कारोबार गर्दा सचेत रहनुहोला। आर्थिक कारोबार बिग्रिने तथा
दण्ड तथा जरिवाना हुने सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने ग्रह रहेको छ तपाईं सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि, व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ भने शत्रु मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रह रहेको छ भने सवारी साधन तथा अन्य यस्तै भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकाङ्क्षा तथा मनोकामनाहरू पुरा हुने समय रहेको छ भने रोकिएर बसेका कामहरू बढ्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईँकै नाम अग्रपङ्क्तिमा अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने थप लगानी बढाउने वातावरण बन्नेछ। छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जाने तथा पति पत्नी बीच विश्वास बढेर जानेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। प्रशस्त रूपमा पैसा कमाउने ग्रह रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त गर्न सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। राशिफलकै क्रममा वृश्चिक राशि, लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रबल सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त रूपमा पैसा कमाउन सकिने तथा आर्थिक रूपमा सबल हुने ग्रह रहेको छ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टिका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाएर कार्यान्वयनको चरणमा लान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनुराशि, खानपानमा ध्यान दिनुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। सरकारी काम गर्दा सचेत रहनुहोला, काम बिग्रिने तथा दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक कामहरू प्रभावित हुनेछन्। नोकरीमा सामान्य मनमुटावको सिर्जना हुनेछ भने सैद्धान्तिक मतभेद पनि रहनेछ। मित्र तथा आफन्तको सल्लाह नमान्दा दुःख पाइनेछ। समाजसेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुने हुनाले मान सम्मानमा आघात पुग्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। धेरै कामहरू बन्नाले आर्थिक क्षेत्रमा सबल बनिनेछ भने डाहा तथा तपाईँको नराम्रो सोच्नेहरू हार खानेछन्। रमाइलो यात्राको तय हुने तथा व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अघि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मानिससँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन् तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नैतिर ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। व्यवसायमा लगानी बढाइ आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ। पढाइ लेखाइमा अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। अदालतबाट आउने निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग शरीरमा आउनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्ति हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार भएर जाने हुनाले आफन्तहरू खुसी हुनेछन् तपाईँ मीन राशि हुनेहरूका लागि।
साथीहरू हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला साथै कुन देश कुन जिल्ला कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिकै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा राशिफल सम्बन्धी केही जिज्ञासा केही जानकारी चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ अनि हामीसँग सहयात्रा गर्नको लागि samacharpati.com को युट्युब च्यानल भने सब्स्क्राइब गर्न नभुल्नुहोला तपाईँको दिन शुभ रहोस् सुखद बितोस् भाग्यमा भन्दा कर्ममा अनि विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँकै पक्षमा पर्नेछ भन्दै आजको राशिफलबाट म रोबोट घिमिरे पनि बिदा हुन्छु नमस्कार।